सर्वप्रथम त यो भिडियो हेर्दै हुनुहुने सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। मेरो नाम आत्मा थुलुङ राई हाङ्के हो। आज म तपाईहरुको माझमा कविता प्रस्तुत गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ मेरो प्यारो गाउँ। यो कविता हजुरहरूले अन्तिमसम्म सुनेर आफ्नो भनाइ राख्न सक्नुहुनेछ। कविता यसरी सुरु हुन्छ। मेरो प्यारो गाउँ। सगरमाथाको फेदीमा सोलुखुम्बु कति सुन्दर ठाउँ। थुलुङ दुधकोशी 8 नम्बर मेरो गाउँ। चारैतिर हरियाली वन, तलतिर दुधकोशी चलल। पारी छ लोर गाउँ, वारी 4 घरे गाउँ झलल। सुन्दर लटरम्म कोदो छ फुलेको, बेसीतिर धान झुलेको। सुन्तला बगान हेर्दाखेरि मन झनै भुलेको। न्याउली चरी सुरिलो स्वरमा गाउँछिन् बनेमा, सुनिरहु लाग्छ हेरिरहु लाग्छ मनेमा। सुन्दरताको खानी छ साँच्चै प्यारो मेरो गाउँ। भाग्यमानी रहेछु म त, 4 घरे सिजेरमा जन्मेको आत्मा हो मेरो नाउँ। भाग्यमानी रहेछु म त, 4 घरे सिजेरमा जन्मेको आत्मा हो मेरो नाउँ। थ्याङ्क यू सो मच।